subscribe and press the bell icon to never miss any update. कानून मन्त्री दिलेन प्रसाद बडुले संसद अवरोध छोडेर एमाले संसदीय प्रक्रियामा आउने दाबी गर्नुभएको छ. आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री बडुले महाअभियोग समितिमा सदस्य पठाएर एमालेले संसदीय प्रक्रिया स्वीकारेको भन्दै संसद अवरोध पनि हट्ने दाबी गर्नुभएको हो. त्यस्तै उहाँले एमालेले लामो समयदेखि संसद अवरोध गरिरहँदा यसको संसदको औचित्यमाथि जनताबाट प्रश्न उठ्ने अवस्था बनेकाले अर्ली इलेक्सनको कुरा उठेको जिकिर गर्नुभयो. एमालेले संसदीय प्रक्रियामा आयो भने संसद पूर्णकालसम्म नै चल्ने उहाँको भनाइ छ. संसदको प्रतिनिधि सभा नियमावली अनुसार अगाडि बढ्यो. एमालेले नाम दिएको रहेछ. हो, दिनुभयो. भनेपछि एमाले संसदीय प्रक्रियामा आएको भनेर आएको मानौ न, सङ्केत हो. त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म. त्यस कारणले पनि उहाँले नाम पनि दिनुभएको छ. हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्छ र बोल्नु भएन, तर समर्थन छ. त्यस कारण बहुमतका साथ यो पारित भयो. उहाँहरूले नाम दिनुभएको त होला? नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि. उहाँले दिएकै नाम हो, यसमा उनको समर्थन छ. उहाँले आफूले दिएका नामहरू हुन्. अब प्रक्रिया अगाडि बढ्छ. होइन, मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ. संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ. र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ. छलफलमा उसको पनि सहभागिता आवश्यक छ. हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ. जनताको सरोकारका धेरै अध्यादेशहरू अहिले संसदमा छन्, त्यो नागरिकताको विधेयक नै छ, उहाँहरूलाई थाहा छ. त्यसका कारणले धेरै ठुलो जमात अहिले पीडामा छ. उनीहरू नागरिकता नपाएको कारणले आमा बाबुको नागरिकता छ, छोरा छोरीको नभएको अवस्था पनि छ. र यसबाट अब हामीलाई एउटा आशा छ. अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसदमा सबैको सहभागिताले अगाडि बढोस्. आज उहाँले जसरी नाम दिनुभएको छ, यसमाथि छलफल पनि त सुरु हुन्छ नि त. त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो कि हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ. र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ, शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेही त संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ. त्यो परिस्थिति बनाएर संसदको भरपूर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह. मलाई लाग्छ के भने संसद सधैँ अवरुद्ध भइरहने हो भने र 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट नै उठ्न सक्छ. त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नु. एमाले संसदीय दलका दिलेन प्रसाद बडु कानुन मन्त्री, त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले अचानक अर्ली इलेक्सनको बहस स्थानीय तह निर्वाचन सार्ने षड्यन्त्र हुन सक्ने बताउनुभयो. उहाँले एमाले सदैव संसदीय प्रणालीमा विश्वास गर्ने भन्दै यसलाई स्थापित गर्नका लागि सदनमा विरोध जनाएको जिकिर गर्नुभयो. नेमाङले महाअभियोगको प्रक्रियालाई ठिक ढङ्गले निष्कर्षमा पुर्याउन समितिमा नाम दिएको उल्लेख गर्नुभयो. म अलिकति तपाईँको प्रश्नले सङ्केत गरेको एउटा भ्रमलाई अलिकति सच्याउन चाहन्छु. एमाले आजबाट होइन, सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ. हामीले स्थापित गर्ने अग्रणी भूमिका खेलेका हौँ. हामी एउटा प्रणालीमा रहने, काम कारवाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्छौँ. जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ. त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ. संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ. त्यसैले आजबाट यसमा संलग्न भएको हो भन्ने होइन. आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका थियौँ.
सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोच्छ, अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो, तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ। हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन। तर सत्तापक्षले हामीलाई हेरेर कहाँ सोच्ने गरेको छ, निर्णय गर्ने गरेको छ? तपाईँले जुन अर्ली इलेक्सन भन्नुभयो नि, पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ। संसद यसबाट पनि बुझ्नुहोस्, तपाईँहरूले यसबाट पनि बुझ्नुहोस्, उहाँहरूको सोझो यो हिँडाइ छैन। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुनसक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्न। तर एउटा कुरा हो, त्यो के हो त भन्दा, हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो, त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। उपाध्यक्ष नेकपा एमाले यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले वैशाखमा स्थानीय चुनाव घोषणा भइसकेकाले अर्ली इलेक्सन सम्भव नरहेको स्पष्ट पार्नुभयो। सामान्यतया हाम्रो नेपालमा दुईवटा सिजनमा निर्वाचन हुने गरेको छ, माघ के अरे कार्तिक मङ्सिर चैत वैशाख जेठसम्म पाँच वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनाव हुने गर्छ, संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन, त्यसै स्वत कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि पाँच वर्ष सङ्घीय संसदको कार्यकाल पाँच वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था मौसमी अवस्थाले दुईवटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैन। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैन, त्यसो भने अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। वर्षमान पुन नेता नेकपा माओवादी केन्द्र वैशाखमा स्थानीय तहकै चुनाव हुने अवस्थामा त्यसपछि लगतै अर्को चुनाव गर्न मौसमले पनि साथ नदिने उहाँको भनाइ छ।